नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र आज मिति 2077 साल माघ 5 गते सोमबारको दिन सदा चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई सदा चाहिँ मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज हामी 300 भागलाई पनि नागेर आज हाम्रो 301 भागमा हामीले टेकिसकेका छौँ र 300 भागसम्म साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्दै र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र धर्मको आचरण अभ्यास श्रवण गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ हामी निरन्तर अगाडि धर्म देशना लिएर जाने नै छौँ र हिजो हामीले 300 भाग सम्पन्न गर्दाखेरि थुप्रै उपासक उपासिकाहरूले धेरै धेरै नै मैत्रीपूर्ण शुभकामनाहरू साथ सहयोगहरू हैन, विभिन्न भिडियोहरूदेखि लिएर म्यासेजहरूदेखि लिएर हरेक कुराहरूबाट पनि एउटा प्रोत्साहित हुने तरिकाले साथ सहयोग दिनु हुँदाखेरि साँच्चै यो देशनालाई त अब निरन्तर नै 1 वर्षसम्म लाने भन्ने हाम्रो चाहिँ जुन सोच छ त्यसलाई चाहिँ अझै थप ऊर्जा मिलेको छ पनि र गइन्छ पनि त्यसरी नै। अब 300 भाग पुगिसकेपछि अब 365 दिन भनेपछि करिब 2 महिनाको समय त हामी निरन्तर हुने नै छौँ। त्यसैले उपासक उपासिका, मैले धेरै कुराहरू बुद्ध जीवनी अन्तर्गत रहेर तपाईको 45 वर्षसम्मको देशनामा भगवान बुद्धले विभिन्न जातकहरू, धम्मपदहरू, सूत्रहरू, ध्यानका कुरा, ज्ञानका कुरा हैन, शील समाधि प्रज्ञाका कुराहरू देशना गर्नु भएको अन्तर्गत रहेर थुप्रै जातकहरू, धम्पद अठकथाहरू पनि सुनाए। तर अझै पनि धेरै धम्पद जातकहरू चाहिँ बाँकी नै छन्। तर आजदेखि चाहिँ एउटा 300 भाग नागेको कारणले गर्दाखेरि थुप्रै छन् घटनाहरू हैन, बाँकीहरू थुप्रै थिए। एक एक भागले सकाउनु पर्ने जातकहरू, धम्मपद अर्थकथाहरू, सूत्रहरू धेरै छन्। तरै पनि आजदेखि चाहिँ अब धेरै नै प्रतीक्षारत यो जातक हो। सबैले चाहिँ यो अनुरोध पनि गर्नुभएको थियो र बोडज्ञान भन्तेले त बेसन्टर जातक अगाडि नै यो जातक देशना गर्दा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिनुभएको थियो। तरै पनि मैले चाहिँ यो जातकलाई चाहिँ त्यो समयमा बेसन्तर जातक नै ठिक थियो कि जस्तो लागेर मैले त्यही देशना गरिहालेँ। अब 300 भाग पछि यो देशना गर्छु भनेर मैले विचार गरिरहेकै समय भएको कारणले गर्दाखेरि आजबाट हामी जातकहरूमा पनि यो महाजातक भन्नेहरू हुन्छन्। जस्तै वैशन्तर महाजातक भनेर भनिन्छ हैन। जातकहरू, ससाना जातकहरू थुप्रै छन्। भगवान बुद्धको शिक्षा जुनमा चाहिँ
यो आदर्श चरित्रहरू चाहिँ हैन नैतिक चरित्रहरू समावेश भएका जीवनमा भएका समस्याहरूलाई कसरी समाधान गर्ने, दुःखका काँडाहरूलाई कसरी झिक्ने र जीवन कसरी जिउने र मर्ने अवस्थामा पनि कसरी मर्नुपर्छ, यो लोक परलोक जीवन जगतको हैन प्रज्ञप्ति परमार्थका कुराहरू थुप्रै छन्। यी जातकहरूमा पनि प्रत्यक्ष हामीलाई यो नभने तापनि यो कथावस्तुहरूले चाहिँ हामीलाई थुप्रै जीवन जिउने एउटा चाहिँ कला हैन प्रस्तुत गरिरहेको हुन्छ। यसै सन्दर्भमा हामीले यो वेषन्तर जातक त देख्न गरिसकेका छौँ, हामीले हैन गरिसके। त्यसमा चाहिँ यो दान पारमिता अन्तर्गत पर्ने यो वेषन्तर जातक साह्रै नै मार्मिक थियो। धेरै उपासक उपासिकाहरूले चाहिँ बाहिर जानु हुँदाखेरि उपासक उपासिकाहरूले भन्नुहुन्थ्यो, भन्तेले चाहिँ धर्म देशना त्यो वेषन्तर जातक सुनेर त हामी त रोएको भन्नेसम्म पनि। अब त्यसमा त्यस्तै घटनाहरू छन् है, अब सुनाउनेलाईसम्म पनि गाह्रो हुन्छ त्यो जातक चाहिँ। त्यो चाहिँ यो दान पारमिता अन्तर्गत रहेको जातक भयो। आज हामीले सुरु गर्न लागेको जातक चाहिँ कुन चाहिँ पारमिता अन्तर्गत रहेको छ त भन्दाखेरि भगवान बुद्धले 10 पारमिता सम्पन्न गरेर मात्रै बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यही 10 पारमिता अन्तर्गत एउटा प्रज्ञा पारमिता पनि पर्दछ। र प्रज्ञा पारमिता भनेको चाहिँ एउटा ज्ञान विवेक प्रज्ञाको सन्दर्भमा रहेको पारमिता, जसलाई प्रज्ञा पारमिता भनिन्छ। र त्यही प्रज्ञा पारमिता पूरा गर्नु हुँदाखेरि भगवान बुद्ध बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि गदेको प्रज्ञा सहगत जीवन, जसलाई हामी प्रज्ञा पारमिता र जातकको रूपमा रहेको कारणले यसलाई उमङ्ग जातक भनेर भनिन्छ, उमङ्ग महाजातक भनेर भनिन्छ। र उमङ्ग जातकलाई त्यो जातकमा भगवान बुद्ध बोधिसत्वको रूपमा महोत्सव कुमार भएर चाहिँ जन्मिनुहुन्छ। र महोत्सव चाहिँ साह्रै नै प्रज्ञावान भएको कारणले गर्दाखेरि महोत्सव पण्डित नामले परिचित हुन गए। त्यसैले यो उमङ्ग जातकलाई महोत्सव पण्डितको नामबाट पनि यो कथा देशना गरिन्छ उपासक उपासिका है। अब विभिन्न नामहरू दिएर यो जातकलाई चाहिँ प्रकाशित गर्ने थुप्रै हुन्छन्। अब इङ्ग्लिसहरूमा त एकदमै के नामले चाहिँ हैन यो कथाहरू चाहिँ प्रस्तुत गरिन्छ, तर वास्तवमा पालीमा चाहिँ यो कथा यो जातकलाई चाहिँ उमङ्ग जातक भनेर भनिन्छ। र यसलाई नेपालीमा चाहिँ महोत्सव पण्डित कथा देशना भनेर पनि सुनाइन्छ हैन। त्यसैले तपाईले महोत्सव पण्डितको कथा भने पनि उमङ्ग जातक भने पनि वास्तवमा त्यही हो भनेर उपासक उपासिकाहरूले बुझ्नु पर्यो। त्यसैले चाहिँ यो उमङ्ग जातकलाई जातकहरूमा चाहिँ अलिकति लामो भएको कारणले गर्दाखेरि यसलाई महाउमङ्ग जातक भनेर उल्लेखित पाइन्छ है। यो चाहिँ वेषन्तर जातक जस्तै लामो कथाहरूले चाहिँ समेटिएको, घटनाक्रमहरूले जोडिएको, विस्तृत रूपमा चाहिँ ज्ञानका कुराहरू समावेश भएका विषयहरू भएको कारणले गर्दाखेरि हामी प्रज्ञावान हुनुपर्ने व्यक्तिहरूले पन्या नरानङ भने रतनङ हैन, मान्छेहरूको रत्न भनेकै प्रज्ञा हो भनेर भगवान बुद्धले भन्नुभएको छ। जोसँग प्रज्ञा छैन त्योसँग रत्न छैन, जोसँग रत्न छैन त्योसँग मूल्य छैन हैन। अब मूल्य नभएपछि अब त्यसको त जीवनको कुनै सार हुँदैन। त्यसैले प्रज्ञा नै मान्छेहरूको मनुष्यहरूको सार हो भन्ने भगवान बुद्धको यो वचनलाई सार्थक तुल्याउने यो उमङ्ग जातक हो। त्यसैले आज मैले यो जातक तपाईहरुलाई सुनाउँदै गर्दाखेरि जातक भनेको के हो हैन, यो उमङ्ग भनेको के हो आदि इत्यादिहरू पनि यसो तपाईहरुलाई चाहिँ बताउँदाखेरि जानकारी दिँदाखेरि थप अझै छर्लिङ्गिन्छ कि जस्तो लागेर मैले चाहिँ तपाईहरुलाई चाहिँ अलिकति जातकको विषयमा पनि यहाँ भन्न खोजेको।
अब भगवान बुद्धले देशना गर्नु भएको 84,000 धर्मस्कन्धहरू त्रिपिटक भनेर समावेश गरिएको छ। 3वटा टोकरीहरू, जसलाई सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक भनेर। सूत्र पिटकमा 21,000, विनय पिटकमा 21,000 र अभिधम्म पिटकमा 42,000 धर्मस्कन्धहरू समावेश पाइन्छ। र त्यो सूत्र पिटक अन्तर्गत रहेको निकायहरूमा यो खुडक निकाय अन्तर्गत जातकहरू पर्छन्। अब भन्न त 550वटा जातकहरू भने तापनि अब हालसाल चाहिँ 547वटा जातकहरू रहेको छ। त्यो कथाहरू अतीत कथा र वर्तमान कथा गरेर तपाईको चाहिँ त्यसको 2वटा कथा हुन्छ हैन। त्यसरी हजारौं कथाहरू त्यही समावेश पाइन्छ। अब जातक भनेको चाहिँ के हो त वास्तवमा? जातक भनिसकेपछि जात प्लस क, जातक भनेर हामीले चाहिँ विभाजन गर्न सकिन्छ। अब पाली भाषाबाट तपाईले जात भनेको के हो त भन्ने सन्दर्भमा जात भनेको जन्म, जात भनेको उत्पन्न, अनुभूत, अनुभूति, अनुभव र अस्तित्वमा आएको भन्ने कुरालाई जानिन्छ जात भनेको चाहिँ। अब त्यसैले चाहिँ जात भनेको जन्म, उत्पन्न, अनुभूति, अनुभव, अस्तित्वमा आएको र त्यसलाई जातक भनेर चाहिँ गर्दाखेरि जस्तै बाल्यकाललाई बाल प्लस क बालक भने जस्तै जात प्लस क जातक हुन गएको। त्यसरी चाहिँ यो व्याकरणमा पनि अलिकति हामी जानुपर्छ। अब मान्छेहरूको यो बालक अवस्था भनेको चाहिँ हाम्रो पहिलाको समय, पहिलाको काललाई बाल्यकाल भनिन्छ। बालक हो नि हाम्रो। अहिले हामी चाहिँ युवा भए, वृद्धि भयो, वृद्धा भए भने अब बाल्यकाल भनेको चाहिँ हाम्रो अतीत हो हैन। त्यसरी नै भगवान बुद्धको जातक भनेर भनिसकेपछि भगवान बुद्धको अतीत जन्म हो। त्यो अतीत, यही जन्मको अतीत समय मात्र होइन कि पहिला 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 पहिलाका जन्महरूको एउटा अनुभव, एउटा अनुभूति, एउटा अस्तित्वमा आएको चीजलाई चाहिँ भगवान बुद्धको पहिलाका जन्महरूको कथालाई चाहिँ के भनिँदो रहेछ? जातक भनेर भनिन्छ। त्यसैले भगवान बुद्ध जन्मिनको निमित्त एउटा हैन प्रज्ञाधिक बुद्ध मात्रै यो संसारमा प्रादुर्भाव हुनको निमित्त 4 असंख्य 1,00,000 कल्प समय लाग्दछ। त्यसमा 10 पारमिता पूरा गर्नुपर्छ। त्यसैले त्यहाँदेखि 4 असंख्य 1,00,000 कल्पदेखिको समय काललाई बुद्धको त्यो यात्रा भनिन्छ। हाम्रो जीवनको यात्रा जन्मदेखि मरण भने जस्तै बुद्धको यात्रा चाहिँ जुन बेलादेखि भगवान बुद्ध सम्यक सम्बुद्धको अगाडि बोधिसत्वले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त प्रार्थना गर्दछ, त्यहाँदेखि भगवान बुद्धको जन्म हुनको निमित्त बुद्धत्व यात्रा प्रारम्भ भयो। जीवनको यात्रा जन्मदेखि प्रारम्भ भए जस्तै बुद्धको यात्रा चाहिँ बोधिसत्वले सम्यक सम्बुद्धको अगाडि बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त प्रार्थना गरेदेखि नै बुद्ध यात्रा चाहिँ सुरु भयो। अब यात्रा सुरु हुँदै गर्दाखेरिको विभिन्न जन्महरू लिँदै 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 अनुभव गर्दै अनुभूति लिँदै आएका ती जन्महरूको कथालाई जातक भनेर भनिन्छ उपासक उपासिकाहरू है। त्यसैले जन्माइएको, उत्पन्न गराइएको, अनुभव गरिएको, अनुभूतिका रूपमा ग्रहण गरिएको, अस्तित्वमा आएको जति पनि जन्महरू छन् ती जन्महरूको कथालाई जातक कथा भनेर भनिन्छ। यानि कि बाललाई बालक भने जस्तो जन्महरूलाई जातक भनेको के, जात भनेको पाली भाषामा जन्म भयो, त्यसपछि जातक बालक जातक भने जस्तो।
त्यसैले चाहिँ बालक भनेको हाम्रो अतीत काल भने जस्तै भगवान बुद्धको पनि जातक भनेको अतीत जन्महरू भनेको र कथा भनिसकेपछि ती जीवनमा घटेका घटनाहरू अनुभव गरेका अनुभूतिहरू उनीहरूको जीवनमा आएका अस्तित्वहरूलाई चाहिँ हामी यहाँ के भनेर भनिन्छौँ जातक कथा भनेर हामी भनिन्छौँ जसलाई आदर्श चरित्रहरू चाहिँ छर्लिङ्गिन्छ नैतिक चरित्रहरू उजागर भइरहेको हुन्छ त्यस्ता कथाहरू बोधिसत्वको रूपमा महासत्वको रूपमा भगवान बुद्धले अनुभव गरेर आएका अनुभूति गरेर आएका अस्तित्वमा ल्याएका चिजहरूलाई जातक भनेर भनिन्छ र बोधिसत्वहरूले वास्तवमै भन्ने हो भने भगवान बुद्धका पूर्व जन्मका सत्य घटनामा आधारित कथा देशनालाई नै जातक कथा देशना भनेर भनिन्छ। ल उपासक उपासिकाहरू जातकको धेरै व्याख्या चाहिँ नगर यति भनेपछि त बुझिन्छ नि। पहिलाका जन्म भगवान बुद्धको पहिलाका जन्महरूको सत्य घटनामा आधारित कथा देशनालाई जातक कथा देशना भनेर भनिन्छ। ल बोधिसत्वले 10वटा पारमिताहरू पूरा गर्नु भएको बेलामा जति पनि जन्महरू लिए ती सबै जन्मको कथाहरूलाई जातक भनेर भनिन्छ। बोधिसत्वले 10वटा पारमिता पूर्ण गर्ने भनेको चाहिँ के पारमिता पूर्ण गरिन्छ त भन्दाखेरि दान शील नैष्क्रम्य प्रज्ञा वीर्य शान्ति सत्य अधिष्ठान मैत्री र उपेक्षा पारमिता यसरी 10वटा पारमिताहरू पूरा गर्नुहुन्छ। दान पारमिता दानैको कुराहरू उल्लेखित पाइन्छ त्यो जीवनमा दानको एउटा आदर्श बोकेको घटनाहरू। शील पारमिता हैन नियममा बसेर नीति नियममा बस्ने नैष्क्रम्य त्यागको प्रज्ञा भयो प्रज्ञा पारमिता नै भयो ज्ञान बुद्धिको। वीर्य भनेको एउटा चाहिँ दक्षता हैन सामर्थ्यवान। शान्ति भनेको चाहिँ सहन शक्ति। सत्य भनेको त सत्य भइहाल्यो। अधिष्ठान भनेको त एउटा संकल्प। मैत्री भनेको सबैको कल्याण गर्ने सबैको जे होस् भनेर चाहिँ भाव राख्ने र उपेक्षा भनेको चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्न सक्ने जस्तो सुकै परिस्थितिमा पनि हलचल नभइकन सबै चिजहरूमा पनि तटस्थ भावमा बस्ने त्यसलाई उपेक्षा पारमिता भनेर भनिन्छ हैन। यी सम्पूर्ण पारमिताहरूले आदर्श चरित्रहरू बोकेको हुन्छ नैतिक चरित्रहरू बोकेको हुन्छ। तपाईहरुले जातक जति पनि सुन्नुभयो ती जातकहरूमा बोधिसत्वले कस्ता कस्ता त्याग तपस्याहरू बलिदानहरूदेखि लिएर हैन विभिन्न चाहिँ उपाय कुशलता देखाउनु भएका कुराहरू पनि तपाईहरुले सुन्नु भएको हुनुपर्छ। हो यसरी बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त बोधिसत्वको रूपमा जन्म लिएर जति पनि पारमिता पूरा गर्दाखेरि जति पनि जन्महरू लिए ती जन्महरू लिएर बोधिसत्वहरूले जति पनि अनुभव गरे त्याग गरे तपस्या गरे ती सम्पूर्ण सत्य घटनाहरूलाई नै के भनिदो रहेछ जातक भनिदो रहेछ। ल उपासक उपासिकाहरू अब त छर्लङ्ग भयो होला। यति छर्लङ्ग भएपछि त बुझ्यो होला नि त हैन। अब तपाईहरुले बुझ्नु पर्यो जातक कथा भन्ने बित्तिकै भगवान बुद्धको पहिला बोधिसत्वको रूपमा पारमिता पूरा गरिरहनु भएको जन्मको कथा। ल यतिबाट पनि तपाईहरुले बुझ्नुहुन्छ हैन। ती जातकहरू मध्येमा पनि अब 10 पारमिता पूरा गर्दाखेरि नै जन्म लिने हो। जन्म नै पारमिता पूरा गर्नको निमित्त हो बोधिसत्वहरूको हैन। अब त्यो पारमिता भनेको यो संसारबाट पार तर्नको निमित्त सम्पादन गर्नुपर्ने कुशल कर्महरूलाई पारमिता भनिन्छ कि। पार तर्नको निमित्त के को पारबाट दुःखको सागरबाट पार तर्नको निमित्त
दुःखको सागरबाट पार तार्नको निमित्त जुन ऊर्जा शक्ति प्राप्तिको लागि, जुन पुण्य बल प्राप्तिको लागि, जुन मार्ग प्राप्तिको लागि, जुन चाहिँ यो पुल प्राप्तिको लागि, हैन, जुन पुल, जुन मार्ग, जुन ऊर्जाले सम्पूर्ण दुःखबाट पार तार्दछ, सम्पूर्ण भवचक्रबाट पनि पार तार्दछ, हैन, सम्पूर्ण दुःखबाट पनि पार, भवचक्रबाट पनि पार, क्लेशबाट पनि पार, जन्म मरणबाट पनि पार तार्ने कुशल कर्मलाई नै पारमिता भनेर भनिन्छ उपासक उपासिकाहरू, हैन। त्यसैले भगवान बुद्धले 10 पारमिताहरू पूरा गर्नुपर्छ र बुद्धत्व प्राप्तिको लागि यो पारमिता पूरा नगरिकन कोही पनि व्यक्तिहरू बुद्ध बन्न सक्दैन र सम्यक सम्बुद्ध बनेर सम्पूर्ण यो मनुष्य देवताहरूलाई दुःखबाट पार तार्न सक्दैन। त्यसैले बोधिसत्वहरू भनेकाहरूले चाहिँ यो 10 पारमिता चाहिँ अनिवार्य रूपमा पूर्ण गर्नै पर्छ र गर्छन् पनि, र गरेर आफू पनि पार तरेर जानुहुन्छ र अरूलाई पनि पार तारिदिन्छ। बुद्धहरूको त्यो एउटा चाहिँ लोकमाथि अनुकम्पा राख्ने जुन चाहिँ मार्ग चित्र छ यही हो। यो पारमिता पूरा बिना कुनै पनि व्यक्तिले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्न सक्दैन। र भगवान बुद्धले पनि, अहिलेको हाम्रो यो गौतम बुद्धले पनि 10 पारमिताहरू पूरा गर्नुभयो। र यो पारमिता पूरा गर्ने सन्दर्भमा प्रज्ञा पारमिता पनि पूरा गर्नुभयो। ज्ञान, बुद्धि, विवेक, प्रज्ञा, हैन, दर्शाउने पारमिता पनि पूरा गर्नुभयो। र त्यही पारमिता पूरा गर्नु हुँदाखेरि नै भगवान बुद्धले महोसत पण्डित भनेर जन्म लिनु हुँदाखेरि उहाँको जीवनमा के घटनाहरू घटे, उहाँले आफ्नो प्रज्ञालाई प्रयोग गरेर कसरी दुःख, कष्ट, षड्यन्त्र, हैन, समस्याहरू समाधान गरे, कसरी न्याय निसाफ गरे, कसरी बुद्धि विवेक प्रयोग गरेर, उपाय कुशलता प्रयोग गरेर मान्छेहरूको दुःख कष्टलाई हटाए, समस्याबाट माथि उठे भन्ने चाहिँ घटनाहरूलाई समेटिएको हो। जातकको नाम नै उमङ्ग जातक हो, महाउमङ्ग जातक। र यसलाई मौसद पण्डित कथा देशना पनि भनिन्छ उपासक उपासिकाहरू, है। अब तपाईलाई चाहिँ उमङ्ग भन्ने शब्द आयो। अब उमङ्ग भनेको के? अब तपाईहरूले हाम्रो नेपाली भाषाबाट, संस्कृत भाषाबाट, हिन्दी भाषाबाट यो शब्दलाई अर्थ्याइयो भने चाहिँ उमङ्ग भनेको चाहिँ उत्साह, उल्लास, हैन। यो भयो तपाईको नेपाली भाषाबाट, संस्कृत भाषाबाट, हैन। यो शब्दको अर्थ चाहिँ उत्साह र उल्लास भयो। तर वास्तवमा यो उमङ्ग भनेको शब्द जातकमा आएको कारणले गर्दाखेरि यो संस्कृत र नेपाली भाषा होइन। यो उमङ्ग भनेको चाहिँ पाली भाषाबाट यसलाई चाहिँ अर्थ्याउने हो भने चाहिँ उमङ्ग भनेको चाहिँ सुरुङ हो के, सुरुङ। जमिन मुनिबाट मार्ग प्रशस्त गर्ने लाई चाहिँ हामी सुरुङ भन्छौं नि। जमिन मुनि चाहिँ बाटो खन्ने, जमिन मुनि चाहिँ अब खण्डै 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 खण्डै, हैन, भित्रबाट जुन सुरुङलाई चाहिँ जमिन माथि बसेर हामीले त्यो सुरुङलाई देख्न सक्दैनौँ। यानी कि त्यो भित्र गहिराईमा एउटा चाहिँ गर्भमा लुकेको हुन्छ त्यो मार्ग, त्यसलाई चाहिँ सुरुङ भनेर भनिन्छ। वास्तवमा उमङ्ग जातक भनेकै यसलाई चाहिँ नेपाली भाषाबाट उल्टा गर्ने हो भने पाली भाषालाई सुरुङ्ग जातक भनेर भनिन्छ। सुरुङ पनि कस्तो सुरुङ? महाउमङ्ग जातक, महासुरुङ्ग, विशाल सुरुङ्ग जातक। किन यो सुरुङ्ग जातक भनिएको त भन्दाखेरि
कुनै पनि त्यस्ता समस्याहरू समाधान गर्नको निमित्त हामीले सुरक्षित गन्तव्यको लागि मार्ग प्रशस्त गर्नु पर्दाखेरि जमिन मुनिबाट गोप्य रूपमा हैन सुरक्षित तवरले मार्ग खन्ने कार्यलाई सुरुङ्ग भने जस्तै महोसत पण्डितले पनि जति पनि समस्याहरू आए, अन्यायहरू भए, षड्यन्त्रहरू भए, ती षड्यन्त्र, अन्याय, समस्या, विघ्न, बाधाहरूलाई यसरी समाधान गर्नुभयो कि एउटा सुरक्षित गन्तव्यको मार्ग सुरुङले प्रशस्त पारे जस्तै महोसत पण्डितको प्रज्ञाले पनि ती समस्या, ती चाहिँ षड्यन्त्र, ती अन्यायहरूलाई चाहिँ त्यसरी नै सुरुङ्ग मार्गले एउटा चाहिँ सुरक्षित गन्तव्य तय गरेको जस्तै बोधिसत्व महोसत पण्डितको प्रज्ञाले पनि साराका सारा समस्या, षड्यन्त्र, अन्यायहरूलाई पनि त्यसरी नै सुरक्षित समाधान, सुरक्षित न्याय दिने कार्य चाहिँ यो जातकमा गरेको कारणले गर्दाखेरि नै अरूहरूले देख्नै नसकिने किसिमले, अरूहरूबाट बुझ्नै नसकिने किसिमले, अरूले बाधा अर्चन दिनै नसकिने किसिमले महोसत पण्डितले पनि आफ्नो प्रज्ञालाई सही सदुपयोग गरेर साराका सारा समस्यालाई समाधान हल गरिदिने, षड्यन्त्रहरूलाई चाहिँ विफल पारिदिने र प्रज्ञाको एउटा प्रचुर नमुना प्रदर्शन गर्ने भएकै कारणले गर्दाखेरि यो जातकलाई उमङ्ग जातक भनेर भनिएको हो भनेर उपासक उपासिकाहरूले बुझ्नु पर्यो। र यसमा यस्तो प्रज्ञाहरू चाहिँ प्रयोग गर्नुहुन्छ बोधिसत्वले, जुन प्रज्ञालाई सानोतिनो जसरी चाहिँ सुरुङहरूलाई जमिन माथि बसेर देखिँदैन, त्यसरी नै बोधिसत्वको त्यो प्रज्ञालाई त्यो साधारण चाहिँ धरातलमा उभिएर हेर्ने त्यो बुद्धिहरूले चाहिँ त्यो प्रज्ञालाई देख्नै सक्दैन, बुझ्नै सक्दैन हैन। त कोही कोही मान्छेहरूले धरातलमा उभिएर चाहिँ आफू सफल भएको ठानिरहँदाखेरि पनि यही धरातल मुनिबाट बोधिसत्वले चाहिँ सुरुङ खनेर उनीहरूले गर्न खोजेको षड्यन्त्रहरूलाई चाहिँ विफल पारिदिन्छ कि त्यो सुरुङको मार्गबाट हिँडेर, यानि कि गर्भबाट भित्रबाट हैन बोधिसत्वले समाधान गर्ने त्यो कार्यलाई नै यहाँ चाहिँ एउटा सुरुङको उपमा दिएको कारणले गर्दाखेरि यो जातकको नाम वास्तवमा उमङ्ग जातक रहन गएको। र उमङ्ग भनेको उत्साह र उल्लास नभइकन पाली भाषामा उमङ्ग भनेको चाहिँ सुरुङ भन्ने अर्थलाई लिनुपर्छ भन्ने कुरालाई मैले यहाँ तपाईहरुलाई जानकारी दिएको हैन। तपाईहरुले हेर्दा हुँदाखेरि चाहिँ उमङ्ग भनेपछि चाहिँ भयंकर उल्लास, यो चाहिँ तपाईको चाहिँ उत्साह भन्ने कुरा तपाईहरुको मानस पतलमा आइसकेको हुनुपर्छ के। त्यही भएर चाहिँ मैले यो प्रस्ताइदिएको, यो पाली भाषाबाट उमङ्ग भनेको चाहिँ सुरुङ हो, सुरुङ भनेर चाहिँ। अब जातकहरूको नाम त पाली भाषाबाट राखिन्छ नि, नेपाली भाषा र संस्कृत भाषाबाट राखिँदैन हैन। त्यसैले यहाँनिर उमङ्ग भनेको सुरुङ भन्ने कुरालाई पनि बुझ्नु पर्यो। अब आयो तपाईहरुलाई पाली भाषाबाट उमग्ग भन्छ हैन, नेपाली भाषाबाट उमङ्ग भन्छ। उमग्ग जातक हो वास्तवमा पाली भाषाबाट, अझै त्यसलाई प्रस्ताउने हो भने हैन। अब भनेपछि 8 घण्टा गइसकेको छ हैन। यो जातकको अलिकति व्याख्या मात्रै गरेको मैले हैन। अब चाहिँ हामी यो उमग्ग यानी उमङ्ग जातक, महोसत पण्डितको यो जातक जसलाई हामी महाजातक भनेर भन्छौं, आजदेखि हामी यो महाजातकलाई चाहिँ शुभारम्भ गर्छौं। तपाईहरुलाई पनि साच्चै प्रज्ञाको आवश्यक छ भने, साच्चै भगवान बुद्ध प्रज्ञावान कसरी भए भन्ने कुरालाई जान्नको निमित्त विभिन्न षड्यन्त्रहरू हैन, जाल झेल षड्यन्त्र, अन्याय अत्याचार विघ्न बाधाहरू हाम्रो जीवनमा पनि आउँछ हैन। यसरी जाल झेल षड्यन्त्र विघ्न बाधाहरूबाट समावेश गरिने यो जीवनलाई
कसरी समाधान गर्नुपर्छ भन्ने विभिन्न उपाय कुशलता यो जातकले प्रदान गर्दछ। त्यसैले त म त भन्छु यो जातक त सबैले सुन्नै पर्छ, पढ्नै पर्छ, जीवनमा अभ्यास गर्नै पर्छ भन्छु म त। ठुल्ठुला है विदेशमा त ठुल्ठुला चाहिँ यो अदालतमा वकालत गर्ने वकिलहरू, न्यायाधीशहरू हैन, राजाहरू, राजकुमारहरू, न्यायपालिकाहरू, त्यस्ता व्यक्तिहरूले त यो जातक त अनिवार्य रूपमा पढ्नुपर्छ भन्छु म त। विदेशमा त पढ्छन् रे यो जातक, खुबै पढ्छन् रे, खुबै पढ्छन्। त्यसैले यस्ता ज्ञानले भरिपूर्ण भएको यो जातकलाई हामी सबैले सुनौं है। र शुभारम्भ कहाँबाट भए त भन्दाखेरि भगवान बुद्ध देशनाको क्रममा चारिका गर्नु हुँदा भगवान बुद्ध एक समय जेतवन बिहारमा विराजमान हुनुभएको समयमा, त्यही जेतवन बिहार जहाँ श्रावस्ती नगर अनाथपिण्डिक महाजनले दान प्रदान गर्नुभएको जेतवन बिहारमा बसिरहनु भएको बेलामा प्रज्ञा पारमिताको विषयमा भगवान बुद्धले भिक्षुहरूलाई, भिक्षु संघलाई देशना गर्नुभएको यो जातक भयो। त एक दिन भिक्षुहरू जेतवन बिहारको धर्मसभामा भगवान बुद्धको प्रज्ञाको विषयमा छलफल गरिरहनु भएको थियो। किन त भन्दाखेरि भगवान बुद्धले कयौं ब्रह्मा, देवता, मनुष्य, राक्षस, यक्ष हैन, डाका हैन, ज्यानमारा अंगुलीमाल जस्तो व्यक्तिहरूलाई पनि सुधारेको थियो। राजादेखि रङ्कसम्म, महाजनदेखि गरिबसम्मका व्यक्तिहरूलाई पनि ज्ञान दिनु भएर उपसम्पन्न गरेर, प्रवज्य गरेर दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नु भएको थियो। त्यसैले भगवान बुद्धको प्रज्ञाको कुरा त अति नै विशाल छ, गम्भीर छ। त भिक्षुहरूको बीचमा यो सम्पूर्ण घटनाक्रमहरू चाहिँ यसो विचार गरिरहनु हुँदाखेरि भिक्षुहरूको बीचमा छलफल भए। हाम्रा सम्यक सम्बुद्ध तथागत भगवान शास्ता साँच्चै प्रज्ञावान हुनुहुन्छ। उहाँको प्रज्ञाले सम्पूर्ण मनुष्य, देवता र ब्रह्माहरूलाई सम्म पनि मुक्तिको मार्ग प्रशस्त गर्नुभयो, सम्पूर्ण दुःखबाट मुक्त गर्नुभयो। उहाँ प्रज्ञावान हुनुहुन्छ भनेर भिक्षुहरूको बीचमा चाहिँ छलफल भइरहेको समय, अनि भिक्षुहरूको बीचमा छलफल भए भगवान बुद्धको प्रज्ञा कति प्रकारको हैन, के प्रज्ञावान छन् भनेर चाहिँ उहाँहरूको छलफल भयो। हाम्रा सम्यक सम्बुद्ध महाप्रज्ञावान हुनुहुन्छ, यानी कि हाम्रा भगवान बुद्ध गम्भीर प्रज्ञावान हुनुहुन्छ। हाम्रा शास्ता प्रमुदित प्रज्ञावान हुनुहुन्छ। हाम्रा शास्ता जवन्न प्रज्ञावान हुनुहुन्छ। हाम्रा शास्ता तीक्ष्ण प्रज्ञावान हुनुहुन्छ र हाम्रा शास्ता दुष्कर प्रज्ञाले युक्त हुनुहुन्छ र हाम्रा शास्ता निर्वेद प्रज्ञावान हुनुहुन्छ र निर्वेदिक पनि भनिन्छ, निर्वेद पनि भनिन्छ है। निर्वेदिक प्रज्ञाले युक्त हुनुहुन्छ। हाम्रा शास्ता परप्पवाद मर्दन प्रज्ञाले सम्पन्न हुनुहुन्छ भनेर भिक्षुहरूको बीचमा भगवान बुद्धको यो प्रज्ञाको परिकार, प्रज्ञाको प्रकार किसिम किसिमले चाहिँ प्रशंसा गरेर प्रज्ञा पारमिताको विषयमा वर्णन गरेर भिक्षुहरूको बीचमा छलफल भइरहेको। अब तपाईहरुलाई लाग्न सक्छ यो चाहिँ महाप्रज्ञाले सम्पन्न हुनुहुन्छ भनेपछि कसरी यो शब्दलाई अर्थ्याउने त भन्दाखेरि भगवान बुद्ध महाप्रज्ञावान हुनुहुन्छ भनेको मतलब के हो त भन्दाखेरि भगवान बुद्धसँग अत्यन्त विशाल प्रज्ञाले सम्पन्न हुनु भएको कारणले गर्दाखेरि भगवान बुद्धलाई महाप्रज्ञावान भनेर भनिन्छ। जसरी यो आकाशको सिमाना छैन, जसरी यो आकाश यति उति विशाल भन्ने नै हुँदैन, यो त अनन्त विशाल छ, त्यसरी नै भगवान बुद्धको प्रज्ञा पनि महाप्रज्ञावान।
उहाँको प्रज्ञा यति उति छ भन्ने नै हामीले नाप्न नै सक्दैन। भगवान बुद्धको प्रज्ञा त आकाश जस्तो विशाल छ। त्यसैले भगवान बुद्ध महाप्रज्ञाले सम्पन्न हुनुभएको भनेर भिक्षुहरूको बीचमा छलफल भइरहेको है। त्यसपछि गम्भीर प्रज्ञाले युक्त हुनुभएको हाम्रा भगवान शास्ता भनेर भिक्षुहरूको बीचमा छलफल भए। अब गम्भीर प्रज्ञा भनेको चाहिँ यो धरती हैन, कति गम्भीर छ यो धरती। जस्तै धरतीमा रहेको यो सागर कति गम्भीर छ, यो धरती कति गम्भीर छ, कति बाक्लो न बाक्लो छ। त्यसरी नै भगवान बुद्धको ज्ञान र प्रज्ञा पनि त्यत्तिकै सागर चाहिँ गहिरो गम्भीर, यो धरती चाहिँ बाक्लो र गम्भीर प्रज्ञाले सम्पन्न हुनुभएको कारणले गर्दाखेरि भगवान बुद्धको प्रज्ञालाई गम्भीर प्रज्ञा पनि भनिन्छ। उपासक उपासिकाहरू याद गर्नुहोस् है, याद गर्नुहोस्, यी कुराहरूलाई पनि याद गरिराख्नुपर्छ, श्रद्धा वृद्धि हुन्छ। त्यसपछि प्रमुदित प्रज्ञावान, भगवान बुद्धको प्रज्ञा भनेको चाहिँ कस्तो पनि छ त? प्रमुदित प्रज्ञा। र प्रमुदित प्रज्ञा भनेको चाहिँ कस्तो त भन्दाखेरि उहाँसँग भएको प्रज्ञाले सम्पूर्ण सत्व प्राणीहरूदेखि लिएर अमनुष्यहरूदेखि लिएर मनुष्यहरूदेखि लिएर देवता र ब्रह्माहरूलाई सम्म पनि प्रसन्न र खुसी पार्न सक्ने ज्ञानले, प्रज्ञाले, बुद्धिले, विवेकले परिपूर्ण भएको प्रज्ञा भएकै कारणले गर्दाखेरि भगवान बुद्धको प्रज्ञालाई प्रमुदित प्रज्ञाले सम्पन्न हुनुभएका भगवान शास्ता भनेर पनि भनिन्छ। यो व्यक्तिलाई प्रसन्न पार्न सकेन, त्यो व्यक्तिलाई प्रसन्न पार्न सकेन, खुसी पार्न सकेन भन्ने नै छैन। भगवान बुद्धले त अमनुष्यहरू, यक्ष, गन्धर्व, किन्धर्व, नाग, गरुड हैन, त्यसपछि तपाईको भूत प्रेतदेखि लिएर मनुष्यहरू र देवताहरू र ब्रह्माहरू उहाँको प्रज्ञाको अगाडि प्रमुदित नहुने कुनै पनि त्यस्ता प्राणीहरू छैन। त्यसरी साराका सारा यो 31वटा लोकमा रहेका प्राणीहरूलाई प्रसन्न पार्न सक्ने बुद्धि, विवेक, प्रज्ञाले सम्पन्न भएका, सम्यक सम्बुद्ध भएकै कारणले गर्दाखेरि भगवान बुद्धको प्रज्ञालाई प्रमुदित प्रज्ञा पनि भनिन्छ। उपासक उपासिकाहरू, तर भिक्षुहरूको बीचमा छलफल भए हाम्रा सम्यक सम्बुद्ध तथागत भगवान शास्तासँग प्रमुदित प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ भनेर भिक्षुहरूको बीचमा यो के भइरहेको? छलफल भइरहेको के धर्मसभामा है। यो जातकसँगै सम्बन्धित छ। त्यसपछि अर्को पनि प्रज्ञा छ। भगवान बुद्ध सम्यक शास्ता साँच्चैकै जवन्न प्रज्ञाले पनि सम्पन्न हुनुभएका हाम्रा भगवान शास्ता हुनुहुन्छ भनेर भिक्षुहरूको बीचमा छलफल भयो। अब जवन्न चित्त भनेको जवन्न प्रज्ञा भनेको कस्तो त भन्दाखेरि अत्यन्तै चलाख के, उपाय कुशलताले परिपूर्ण भएको, कसरी समाधान गर्नुपर्छ, समस्या समाधान, षड्यन्त्रहरूलाई कसरी दमन हैन, सम्पूर्ण विघ्न बाधा भए अन्तरायलाई कसरी जित्ने, कसरी दमन गर्ने, कसरी समाधान गर्ने भन्ने एकदमै चलाक अत्यन्त चलाक प्रज्ञालाई यहाँ चाहिँ जवन्न प्रज्ञा भनेर भनिन्छ। त्यसैले भगवान बुद्ध समक्ष जस्तो सुकै समस्या, जस्तो सुकै विघ्न बाधा भए अन्तराय आए तापनि ती भए अन्तराय विघ्न बाधाबाट भगवान बुद्ध अलिकति पनि विचलित हुनुहुन्न। किन त भन्दाखेरि उहाँसँग जवन्न प्रज्ञा छ कि यति चलाकपूर्ण प्रज्ञा छ कि तुरुन्तै समाधान गरिदिनुहुन्छ। त्यस्तो प्रज्ञालाई चाहिँ जवन्न प्रज्ञा भनेर भनिन्छ है। त्यस्तै गरी तीक्ष्ण प्रज्ञा रे। अब तीक्ष्ण प्रज्ञा भनेको चाहिँ तीखो, एकदम धारिलो, जस्तो सुकैलाई पनि काट्न सक्ने हैन। उसको भगवान बुद्धको प्रज्ञा अगाडि
कुनै पनि त्यस्ता चाहिँ बुद्धि विवेकहरूदेखि लिएर हैन विघ्न बाधाहरू चाहिँ सामना गर्न सक्दैन। यो संसारमा त्यस्तो चाहिँ प्रज्ञा अरू कसैसँग पनि छैन। जस्तो सुकै प्रज्ञावान भनाउँदाहरूलाई पनि भगवान बुद्धको सामुन्ने अगाडि राखियो भने यो सूर्यको अगाडि त यो मैनबत्ती बालेको जस्तो मात्रै हुन्छ। त्यसैले तीक्ष्ण प्रज्ञा भनेको वज्रायुध जस्तो अत्यन्त तीखो, जस्तो सुकैलाई पनि काट्न सक्ने प्रज्ञा चाहिँ भगवान बुद्धसँग हुन्छ। त्यस्तो प्रज्ञालाई चाहिँ तीक्ष्ण प्रज्ञा भनेर भनिन्छ। जस्तै वज्रायुद्ध भनेको वज्र जस्तो हतियारले साराका सारा चिजलाई त नष्ट पार्न सके जस्तै भगवान बुद्धको प्रज्ञाले साराका सारा चिजहरूको समाधान गर्ने, साराका सारा चिजहरूलाई चिर्न सक्ने त्यस्तो कुनै पनि यहाँ अज्ञानता छैन जुन भगवान बुद्धले चिर्न नसकोस्। यो एउटा जानेन, त्यो एउटा जानेन, यो एउटा चाहिँ जानकार भएन, त्यो एउटा जानकार भयो भन्ने नै छैन कि। भगवान बुद्धको त्यस्तो प्रज्ञा हुन्छ जसलाई तीक्ष्ण प्रज्ञा भनेर भनिन्छ हैन। त्यस्तै गरी तपाईको दुष्कर प्रज्ञा रे ती भिक्षुहरूको बीचमा छलफल भए हाम्रा भगवान शास्त्रसँग दुष्कर प्रज्ञा पनि सम्पन्न हुनुहुन्छ भगवान बुद्ध। त्यो दुष्कर प्रज्ञा भनेको कठिन दुष्कर तरिकाले प्राप्त गर्नुपर्ने प्रज्ञा। यो सानोतिनो प्रयासले हैन त्यतिकै प्राप्त गर्न सक्ने प्रज्ञा चाहिँ होइन भगवान बुद्धले जुन प्राप्त गर्नुभएको। तपाईँ हामीले जस्तो प्राप्त गर्ने प्रज्ञा होइन। यो त मनुष्य देवता र ब्रह्माहरूले प्राप्त गर्न नसकेको प्रज्ञा। कसैले पनि यो सजिलैसँग प्राप्त गर्न सकिँदैन। त्यो त बुद्ध नै भइसकेपछि, सम्यक सम्बुद्ध नै भइसकेपछि प्राप्त गर्ने प्रज्ञा उहाँसँग मात्रै छ, अरूसँग छैन। यो त्यसैले यसलाई दुष्कर प्रज्ञा पनि भनिन्छ। अरूलाई प्राप्त गर्न त कठिन नै छ, गाह्रै छ। चाहे त्यो जतिसुकै प्रज्ञावान किन नभनोस्, चाहे तपाईको मनुष्यहरूमा पनि हैन प्रज्ञावान मान्छे होस्, देवताहरूमा पनि प्रज्ञावान होस्, ब्रह्माहरूमा पनि प्रज्ञावान होस्, तर जतिसुकै प्रज्ञावान भने तापनि ती व्यक्तिहरूलाई पनि भगवान बुद्धको प्रज्ञा प्राप्त गर्नलाई दुष्कर नै हुन्छ, कठिन हुन्छ, गाह्रो हुन्छ हैन। अब ती मनुष्य देवता र ब्रह्माहरूलाई भगवान बुद्धले जस्तै प्राप्त गर्ने ज्ञान त उहाँले जस्तो पारमिता पूरा गरेपछि मात्रै प्राप्त गरिन्छ। र तपाईलाई थाहा छ नि पारमिता भनेको चाहिँ सजिलो विषयवस्तु होइन। त्यसैले उहाँको प्रज्ञा चाहिँ कस्तो दुष्कर प्रज्ञा। भिक्षुहरूको बीचमा छलफल भए, ओहो हाम्रा शास्ता भगवान बुद्धसँग दुष्कर प्रज्ञा ले सम्पन्न हुनु भएको छ साँच्चै भनेर भिक्षुहरूको बीचमा छलफल भइरहेको रहेछ। त्यस्तै गरी तपाईको भिक्षुहरूको बीचमा छलफल भइरह्यो। हाम्रा शास्ता निर्वेद प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ। निर्वेद यानी कि निर्वेदिक प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ भनेर चाहिँ छलफल गर्नुभयो। यो निर्वेदिक यो प्रज्ञा भनेको कस्तो त भन्दाखेरि जस्तो सुकै बलिया बलिया शंकाहरू, जस्तो सुकै बलिया बलिया मिथ्या धारणाहरू र यो शरीर र मनमा रहेको नन्दी राग, नन्दी द्वेष, मन्दी मोह हैन, यानी कि चाहिँ गम्भीरादि गम्भीर क्लेशहरूलाई पनि शेष बाँकी नहुने गरी प्रणाम गर्न सक्ने प्रज्ञा। त्यसैले भगवान बुद्धले चाहिँ जति पनि यो क्लेश निर्मूल गरे भन्नुहुन्छ नि, उहाँको प्रज्ञाले त्यस्तो क्लेश निर्मूल गरियो भने अब शेष पनि बाँकी हुन्न कि। उहाँको प्रज्ञाले शंका निवारण भयो भने अब शंकाहरूमा शेष पनि रहँदैन कि, गण्ड पनि रहँदैन कि। मिथ्या धारणाहरूलाई पनि काट्दाखेरि
यो चाहिँ अकुशललाई काट्दाखेरि, क्लेशलाई काट्दाखेरि, मिथ्या धारणालाई काट्दाखेरि, शङ्कालाई काट्दाखेरि, भगवान बुद्धको प्रज्ञाले काट्दाखेरि एउटा शेष पनि बाँकी रहन्छ, एउटा रौँ पनि बाँकी रहँदैन कि। बाहिरी रूपमा मात्रै यो फडानी गरेर तपाईलाई चाहिँ यो शुद्ध पार्ने होइन कि भगवान बुद्धको प्रज्ञाले। भगवान बुद्धको प्रज्ञाले त जरैदेखि उखलेर साराका सारा निम्त्यान्न पारिदिने प्रज्ञा भगवान बुद्धसँगै मात्रै हुन्छ। भगवान बुद्धसँग बास्नासम्म नहुने किसिमले भगवान बुद्धले त्यसरी चाहिँ यो क्लेश, अकुशल, शङ्का, मिथ्यालाई काटेर पठाइदिन्छ। त्यस्तो प्रज्ञाले सम्पन्न, हैन? त्यसरी नै अर्को प्रज्ञाको विषयमा पनि भिक्षुहरूको बीचमा छलफल भइरह्यो। अर्को प्रज्ञा भनेको चाहिँ कस्तो हो क्या? परप्पवाद मर्दन प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ हाम्रा सम्यक सम्बुद्ध भगवान शास्ता भनेर भिक्षुहरूको बीचमा छलफल भए। अब परप्पवाद मर्दन प्रज्ञा भनेको कस्तो त भन्दाखेरि यो निर्वेद प्रज्ञा र परप्पवाद मर्दन प्रज्ञा चाहिँ उस्तै भए तापनि यो निर्वेद प्रज्ञा भनेको आफूसँग भएको क्लेश, आफूसँग भएको शङ्का, आफूसँग भएको मिथ्या, हैन, आफूसँग भइसकेको अकुशललाई निम्त्यान्न पार्ने शेषै बाँकी नराखिकन यो परप्पवाद मर्दन प्रज्ञा भनेको कस्तो त भन्दाखेरि आफूसँग मात्रै भएको क्लेशलाई निर्मूल पार्ने होइन, आफूसँग मात्रै भएको मिथ्या धारणालाई निर्मूल पार्ने होइन। भगवान बुद्धहरूको प्रज्ञा भनेको त यो संसारमा भएका सत्व प्राणीहरूमा भएका मिथ्या दृष्टि, क्लेश, अकुशल आदि इत्यादिलाई पनि निर्मूल पारिदिन सक्ने चाहिँ प्रज्ञा भगवान बुद्धहरूसँग हुन्छ। त्यसैले चाहिँ भगवान बुद्धलाई सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेर भनिन्छ। सम्यक सम्बुद्धहरू भनेको चाहिँ आफू मात्रै शुद्ध हुने होइन, आफू मात्रै क्लेशबाट निर्मूल हुने होइन, सत्व प्राणीहरूलाई पनि क्लेशबाट निर्मूल पार्न सक्ने क्षमता सम्यक सम्बुद्धहरूसँग हुन्छ। चाहे त्यो सत्व प्राणीहरूसँग होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, ती व्यक्तिहरूमा रहेको गम्भीरादि गम्भीर मिथ्या दृष्टिको त्यो जरालाई पनि उखेलेर फाल्न सक्ने क्षमता सम्यक सम्बुद्धहरूसँग मात्रै हुन्छ। त्यस्तो क्षमता प्रत्येक बुद्धहरूसँग पनि हुँदैन। त्यसैले भगवान बुद्धले यो संसार उद्धारको क्रममा विभिन्न मनुष्य, अमनुष्य, देवता र ब्रह्माहरू बीचमा जुन चाहिँ कल्पौं कल्पदेखि जकडिएर रहेको मिथ्या दृष्टि, मिथ्या धारणा, क्लेशहरू, अकुशल, हैन, विभिन्न संस्कारहरूको त्यो जरालाई नै उखेलेर भगवान बुद्धले फ्यालेर देखाइदिँदाखेरि सबै नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता र ब्रह्माहरू पनि ताजुब भए। किन त भन्दाखेरि त्यसरी परप्पवाद मर्दन प्रज्ञा भनेको सम्यक सम्बुद्धहरूसँग मात्रै हुन्छ। त्यस्तो प्रज्ञाले मात्रै अरूलाई उपकार गर्न सक्छ के शेष नै बाँकी नराखिकन उखेलेर फ्याँकिदिन्छ। हो, यसरी भगवान बुद्धसँग कस्तो कस्तो प्रज्ञाहरू हुँदो रहेछ भगवान बुद्धसँग जान्नुभयो। उहाँ प्रज्ञावान मात्रै भन्नु होला तपाईहरूले, तर भगवान बुद्धसँग प्रज्ञावान भन्ने बित्तिकै यी सम्पूर्ण प्रज्ञाहरू चाहिँ हामीले समेट्नु पर्छ। के प्रज्ञा? महाप्रज्ञावान, महाप्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ। त्यस्तै गरी गम्भीर प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ, प्रमुदित प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ, जवन्न प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ, तीक्ष्ण प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ, दुष्कर प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ, निर्वेद प्रज्ञाले पनि सम्पन्न हुन्छ, परप्पवाद मर्दन प्रज्ञाले पनि सम्पन्न हुनुहुन्छ। अब कतै कतै तपाईको चाहिँ विस्तृत प्रज्ञा भनेर पनि उल्लेखित पाइन्छ, कतै कतै शीघ्र प्रज्ञा, हैन, यो दुष्कर प्रज्ञालाई विस्तृत प्रज्ञा, हैन, पनि समेटिन्छ, जवन्न प्रज्ञालाई शीघ्र प्रज्ञा भनेर पनि समेटिन्छ।
त्यो आफ्नो ठाउँमै छ हैन। यसरी भगवान बुद्ध चाहिँ प्रज्ञाले सम्पन्न हुनुहुन्छ भनेर चाहिँ श्रावस्ती जेतवन बिहारमा भिक्षुहरूको बीचमा चाहिँ यो धर्मसभामा छलफल भइरहेको। भगवान बुद्ध साँच्चैकै प्रज्ञावान हुनुहुन्छ। उसपल भगवान बुद्धले यी प्रज्ञाको कारणले गर्दाखेरि नै कुतदण्ड ब्राह्मणलाई पनि दमन गरे। त्यति बेला चाहिँ ब्राह्मणहरू साँच्चैकै मिथ्या दृष्टिमा परेर आफू पनि मिथ्या दृष्टिको अनुसरण गर्दै अरूलाई पनि अनुसरण गराउँदै दुःखको सागरमा डुबाउने कार्यहरू गरिरहेको बेलामा भगवान बुद्धले कुतदण्ड ब्राह्मणलाई पनि सही मार्गमा ल्याएर हैन दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नुभएको थियो। यो कुतदण्ड ब्राह्मणको यो कथा दीघ निकाय अन्तर्गत रहेको छ। दीघ निकायमा यो कुतदण्ड सूत्र भनेर आउँछ। उपासक उपासिकाहरू तपाईहरुले पढ्ने हो भने पढ्दा पनि हुन्छ। त्यस्तै गरी अर्को चाहिँ सभीय परिव्राजक, सह्य पनि भनिन्छ सभीय पनि भनिन्छ। यो सभीय परिव्राजक भनेको त्यति बेला चाहिँ परिव्राजकहरू थुप्रै हुन्छन्। आफूहरूले नै एउटा चाहिँ त्यागी भएर आफूहरूले नै एउटा चाहिँ अरहन्त जस्तो क्लेशबाट मुक्त भएको जस्तो ठानेर बस्ने परिव्राजकहरू पनि थुप्रै थिए र अरूलाई पनि हामी चाहिँ पुरै क्लेशबाट रहित भइसकेको व्यक्तिहरू भन्ने जस्तो धारणा हैन, अरूलाई चाहिँ त्यस्तो धारणा राख्न लगाउने व्यक्तिहरू परिव्राजकहरू। यो परिव्राजक यो सभीय जस्तो चाहिँ साँच्चैकै मिथ्या दृष्टिमा परेका परिव्राजकहरूलाई सम्म पनि भगवान बुद्धले सही मार्ग प्रशस्त गर्नुभएको थियो। यो सभीय परिव्राजकको कथा तपाईले सुन्ने हुने हो भने सुट्ट निपात महावग्ग संयुक्त निकायमा यो रहेको छ। त्यस्तै भिक्षुहरूको बीचमा चाहिँ छलफल भए भगवान बुद्धको प्रज्ञाको कारणले गर्दाखेरि हिंस्रक हत्यारा अंगुलीमाला जस्तो व्यक्तिहरूलाई पनि दमन गरे। त्यस्ता व्यक्तिहरूलाई दमन गरेर सही मार्ग प्रशस्त गराए। अंगुलीमाल कथा तपाईले मज्जिम निकाय धम्मपद र थेर गाथामा पनि तपाईले अंगुलीमालको विषयमा तपाईले पढ्न सक्नुहुन्छ। त्यस्तै भगवान बुद्धले आलवक यक्ष जस्तो जसले मान्छेहरूलाई भक्ष्य गर्छ त्यस्तो एउटा यक्षलाई पनि दमन गरे। आलवको जस्तो यक्षको कथा पनि तपाईले चाहिँ अब सुन्नुपर्ने हो हैन, धेरै बाँकी छ। आलव यक्षको तपाईको चाहिँ कथा सुन्ने हो भने तपाईको संयुक्त निकाय र अट्ठ कथामा चाहिँ आलवको यक्षको कथा छ। त भिक्षुहरूले चाहिँ छलफल गरे। भगवान बुद्धले आलवको यक्षलाई पनि दमन गरेर सही मार्ग अपनाउन लगाउनु भयो। त्यस्तै गरी शक्र आदि देवताहरू र देवताका राजा इन्द्रलाई सम्म पनि विभिन्न मिथ्या दृष्टिहरू बोकिरहेका बेलामा भगवान बुद्धको प्रज्ञाको कारणले गर्दाखेरि ती देवताहरूलाई पनि भगवान बुद्धले दमन गर्नुभयो र उनीहरूलाई दमन गरेर सही मार्ग प्रशस्त गराउनु भयो। त्यसरी चाहिँ देवताहरू मात्र होइन, बक ब्रह्मा आदि अरु ब्रह्माहरूलाई पनि भगवान बुद्धले दमन गर्नुभयो। उनीहरूले आफैलाई सर्वश्रेष्ठ ठानिरहेका व्यक्तिहरू, आफू नै प्रज्ञावान ठानिरहेका हैन, मिथ्या दृष्टिमा परिरहेका बक ब्रह्मादेखि लिएर अन्य ब्रह्माहरूलाई सम्म भगवान बुद्धले आफ्नो प्रज्ञा बलले ती सम्पूर्ण ब्रह्माहरूलाई पनि के गरिदिए? दमन गरिदिए। यस्ता घटनाहरू चाहिँ तपाईले चाहिँ संयुक्त निकाय र मज्जिम निकायमा पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ हैन। यसरी भिक्षुहरूको बीचमा धर्मसभामा छलफल भइरहेको थियो। ओहो, हाम्रा शास्ता भगवान बुद्ध साह्रै नै प्रज्ञावान हुनुहुन्छ। उसपल भगवान बुद्धले आफ्नो प्रज्ञाको बलले गर्दाखेरि साराका सारा यक्ष गन्धर्व किन्धर्व हैन, हत्याराहरू हिंस्रकहरू त्यस्तै गरी ब्राह्मणहरू परिव्राजकहरू साराका सारा देवता र ब्रह्माहरूलाई पनि दमन गरेर उसपल भगवान बुद्धले दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नुभयो। राजादेखि रङ्कसम्म, महाजनदेखि गरिबसम्म
ठुला बडा भनाउँदाहरूदेखि लिएर ससाना भनाउँदाहरूसम्मलाई पनि भगवान बुद्धले कसैलाई पनि चाहिँ होइन यो चाहिँ भेदभाव नगरिकन सबैलाई समान रूपमा धर्म देशना गर्नु भएर आफ्नो प्रज्ञाको जालमा पार्नु भएर प्रज्ञाको ज्योति दिएर प्रज्ञाको धरातलमा राखेर प्रज्ञाको मार्गबाट सबका सबलाई चाहिँ उपसम्पदा प्रवज्जित गराउनु भई मार्गफल निर्वाण धर्म चाहिँ प्रशस्त पार्नु भयो। ल सुन्नुहोस् है, भगवान बुद्धले कसलाई उपकार गर्नु भएन तपाईँ विचार गर्नुहोस् त। सानो से सानो प्राणीहरूदेखि लिएर मनुष्यहरूसम्म, मनुष्यहरू मात्र होइन अमनुष्यहरूसम्म, त्यसमा भूत प्रेत यक्ष राक्षस पनि पर्छ, नाग गरुड गन्धर्व किन्धर्व के हो होइन। त्यसपछि तपाईँले त्यति मात्र भन्नु होला, नो त्यति मात्र पनि होइन। देवताहरू भने देवताहरूमा पनि देवताहरूका राजा इन्द्र महाराजलाई पनि र देवताहरू भन्दा पनि माथिको लोकमा बस्ने ब्रह्माहरूलाई सम्म भने भगवान बुद्धले चाहिँ उपकार गर्नुभएको। त्यसैले भगवान बुद्धको प्रज्ञाको त कुनै सीमा नै छैन। त्यही प्रज्ञाको कारणले गर्दाखेरि नै सम्पूर्ण सत्व प्राणीहरूलाई तल लोकदेखि माथि लोकसम्मका सारालाई कसैलाई नछुट्याइकन भगवान बुद्धले चाहिँ के गर्नुभयो, उपकार गर्नुभयो। भगवान बुद्धको शासनमा देवताहरूले पनि घोडा टेकेर हात जोड्न आए, ब्रह्माहरूले पनि घोडा टेकेर हात जोड्न आए, मनुष्यहरूलाई भक्ष्य गर्ने यक्षहरूले पनि घोडा टेकेर हात जोड्न आए, डाकाहरू चोरहरू हत्याराहरूले सम्म पनि भगवान बुद्धलाई घोडा टेकेर हात जोड्न आए। नाग गरुड यक्ष गन्धर्व किन्धर्व अमनुष्यहरू पनि भगवान बुद्धको सामुन्ने घोडा टेकेर हात जोड्न आए। भगवान बुद्धले ती व्यक्तिहरूलाई दमन गर्नुभयो। दमन भनेको यो मानेमा होइन कि उनीहरूको कुनै चाहिँ हानि नोक्सानी नगरिकन उनीहरूलाई सही मार्गमा राखेर उनीहरूको जीवनलाई सार्थक बनाइदिए। भगवान बुद्धले कसैलाई चाहिँ हत्या गर्नु भएन, हिंसा गर्नु परेन, कसैलाई हतियार उठाउनु परेन, कसैलाई दुःख दिएर कसैलाई चाहिँ यो चाहिँ दमन गरेर उनीहरूको जीवन सखा पार्नु परेन। भगवान बुद्धको प्रज्ञामा जो पर्न आए ती व्यक्तिहरू के भए, ज्योतिको अगाडि दियोको अगाडि अर्को दियो जाँदाखेरि त्यो दियो पनि बले जस्तै भगवान बुद्धको सामुन्ने भगवान बुद्धको शरणमा आएका मनुष्य अमनुष्य देवता र ब्रह्माहरू पनि भगवान बुद्ध जस्तै जोजल्यमान भएर चाहिँ अन्धकारलाई हटाउन सक्ने भए। दुःखको अन्धकारलाई चाहिँ हटाएर सुख र शान्तिको मार्ग प्रशस्त गरेर सदाको लागि निर्वाण धर्मलाई साक्षात्कार गरे हैन। र मनुष्यहरू बीचमा राजादेखि रङ्कसम्म, ठुलादेखि सानासम्म, ठुलो ठुलो जात भनेरका साना साना जात भनेर त्यति बेला गरिन्थ्यो। तर भगवान बुद्धको शासनमा ठुलो जात सानो जात भन्ने कुनै भेद छैन। सबलाई चाहिँ प्रज्ञाको ज्योति, जसरी सूर्यको ज्योति सबका सबलाई समान रूपमा फैलिन्छ त्यसरी नै भगवान बुद्धको ज्योति, भगवान बुद्धको प्रज्ञा सबका सबलाई समान रूपमा उपकार गर्नु भएको त्यो चिजलाई चाहिँ जेतवन बिहारमा भिक्षुहरूको बीचमा छलफल भइरहेको के छलफल भइरहेको भिक्षुहरूको बीचमा, ओहो हाम्रा गुरु हाम्रा शास्ता यस्तो प्रज्ञाले सम्पन्न हुनुहुन्छ, उसपोल भगवान बुद्धले उपकार गर्न बाँकी कोही पनि छैन यो लोकमा, साराका सारालाई उपकार गर्नुभयो। धन्य धन्य उसपोल भगवान शास्ताको प्रज्ञा, उसपोल भगवान बुद्धको प्रज्ञा भनेर भिक्षुहरूको बीचमा चाहिँ छलफल भइरहेको रहेछ। नभन्दै त्यति बेला त्यो धर्मसभामा भगवान बुद्ध पाल्नु भएछ। अब भगवान बुद्ध पाल्नु भएपछि त भिक्षुहरू चाहिँ सतर्क भए, संयमित भए, हात जोडेर बस्नुभयो, सबै शान्त भएर बसे। किन त भन्दाखेरि साक्षात् भगवान बुद्ध त्यहाँ पाल्नु भइसकेपछि त अब कराइरहने, हल्ला गरिरहने, गुनगुनाइरहने, गुनासो गरिरहने, यानि कि सरसल्लाह गर्ने त सम्भव भएन। त सबै भिक्षुहरू चाहिँ हात जोडेर चाहिँ वन्दना गरेर चाहिँ आफ्नो स्थानमा बसिसकेपछि भगवान बुद्धले सोध्नुभयो, हे भिक्षुगण, के विषयमा छलफल भइरहेको,
के विषयमा धम्म साकच्छा भइरहेको हे भिक्षुगण भनेर सोद्धाखेरि भिक्षुहरूले जवाफ दिए, हो शास्ता, हामी भगवान बुद्धको प्रज्ञाको विषयमा हामी छलफल गरिरहेका, भगवान बुद्धको प्रज्ञाले यो त्रिलोकमा उद्धार गरेको विषयमा हामी छलफल गरिरहेका। साँच्चै भगवान शास्ता तपाईँ प्रज्ञावान हुनुहुन्छ, साँच्चै भगवान शास्ता तपाईँ उद्धारक हुनुहुन्छ। कसैलाई पनि नछुट्याइकन सबैलाई समान रूपले तपाईले उपकार गर्नुभएको छ। हामी बीच यही विषयमा छलफल भइरहेको भगवान शास्ता भनेर ती भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई बिन्ती चढाउँदाखेरि भगवान बुद्धले भन्नुभयो, हे आयुष्मान, हे भिक्षुहरू, भगवान शास्ता अहिले मात्रै प्रज्ञावान होइन, भगवान शास्ता पहिले बोधिसत्वको रूपमा बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता गुण धर्म सम्पादन गर्दै गर्दाखेरि पनि भगवान बुद्ध त्यत्तिकै प्रज्ञावान थिए। अहिले बुद्धत्व ज्ञान प्राप्त गरेर मात्रै प्रज्ञावान भनेर तपाईँ नठान्डा हुन्छ। पहिला पनि त्यत्तिकै प्रज्ञावान थिए, पहिला पनि त्यत्तिकै प्रज्ञाको कारणले गर्दाखेरि सम्पूर्ण दुःख, सम्पूर्ण समस्या, विघ्न, बाधा, जाल, जेल, षड्यन्त्रहरूलाई चिर्दै अगाडि बढेको छ। यही जन्ममा मात्रै भगवान शास्त्र प्रज्ञावान भएका होइनन्। जुन बेला भगवान बुद्धले पारमिता पूरा गरिरहनु भएको बेलामा प्रज्ञा पारमिताको समय बोधिसत्व भए तापनि त्यति बेला पनि प्रज्ञावान नै थिए हे भिक्षुगण भनेर भगवान बुद्धले भन्नुभएपछि ती भिक्षुहरूले ओहो, बुद्धत्व ज्ञान लाभ गरिसकेपछि मात्रै प्रज्ञावान होइन, ओहो पहिला पनि भगवान बुद्ध प्रज्ञावान हुनुहुँदो रहेछ, धन्य धन्य, कस्तो प्रज्ञा होला, कसरी पारमिता पूरा गर्नु भएको होला भनेर भिक्षुहरूले त्यो जान्न चाहेर भगवान बुद्धलाई याचना गर्न हुँदाखेरि अनि भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ देशना गर्नुभयो, त्यसो भए हे भिक्षुगण सुन, तथागत भगवान शास्त्र अहिले मात्र प्रज्ञावान होइन, पहिले पनि प्रज्ञावान थिए भनेर भगवान बुद्धले उमङ्ग जातक जेतवन बिहारको धर्मसभामा भिक्षुगणहरूलाई अतीत कथाको रूपमा उमङ्ग जातक देशना गर्नुभयो। उपासक उपासिकाहरू, अब भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ उमङ्ग जातक देशना गर्न सुरु गरे। अतीत कालमा भनेर, यानि कि एक समयमा भनेर भगवान बुद्धले अब बल्ल ती भिक्षुहरूको लागि प्रज्ञावान भएको एउटा प्रमाण दस्तुर प्रदर्शन गर्नको निमित्त यो उमङ्ग जातक देशना गर्नुभयो। ल उपासक उपासिकाहरू, आज चाहिँ अब 1 घण्टा भन्दा बढी गइसक्यो। भगवान बुद्धले उमङ्ग जातक सुरु मात्रै गर्नुभयो। आज भोलिदेखि अब त्यो उमङ्ग जातकमा विदेह राज्यमा कसरी कसरी महर्षि पण्डितहरूको जन्म हुन्छ आदि इत्यादि कथा चाहिँ भोलि अब निरन्तर अगाडि नै बढ्छ। आजसम्म चाहिँ यो उमङ्ग जातकको यसलाई निदान भनिन्छ। यो निदान मैले आज तपाईहरुलाई देशना गरे। श्रावस्ती जेतवन बिहारमा बसिरहनु भएको समयमा भगवान बुद्धले भिक्षुगणहरूलाई, भिक्षु संघलाई प्रज्ञावानको विषयमा अतीत कथाको रूपमा देशना गर्नुभएको यो जातकलाई उमङ्ग जातक भनेर भनिन्छ भनेर तपाईले बुझ्नु पर्यो, बुझाउनु पर्यो, सक्नु पर्यो। र आजको लागि चाहिँ यो उमङ्ग जातकको पहिलो भाग मैले यही क्रमशः गरे। भोलिदेखि बोधिसत्व कसरी जन्मिन्छ तपाईलाई थाहा भएकै कुरा हो। उमङ्ग जातकमा महर्षि पण्डित जन्म हुनु हुँदाखेरि जसरी चाहिँ यो बेसन्तर राजकुमार जन्म हुँदाखेरि चाहिँ उहाँले जन्म हुने बित्तिकै बोल्नुहुन्छ र सिद्धार्थ कुमारको रूपमा जन्मिनु हुँदाखेरि भगवान बुद्धले त्यो जन्ममा पनि जन्म हुँदाखेरि नै बोल्नु भएको र अर्को यो महर्षि पण्डित यानी कि उमङ्ग जातकमा पनि महर्षि पण्डितको रूपमा जन्म हुँदाखेरि पनि भगवान बुद्धले बोल्नु भएको। अब कसैले जन्म हुने बित्तिकै बोल्छ? जन्म हुने बित्तिकै त हामी क्वा क्वा च्या च्या रुन्छौँ मात्रै, बोल्दैन। त महर्षि पण्डितले के बोले, कसरी जन्म भए, कहाँ जन्म भए, कसको
गर्भमा जन्म भए आदि इत्यादि भोलि हामी चाहिँ निरन्तर अगाडि नै बढ्नेछौँ। आजको लागि महोत्सव पण्डितको पहिलो भाग मैले यहीँ क्रमशः गरेँ। सबैलाई साधुवाद, निरन्तर जोड्दै गर्नुहोला। यो महोत्सव पण्डित साह्रै नै प्रज्ञाले युक्त भएको जातक भएको कारणले गर्दाखेरि उपासक उपासिकाहरूले पनि अलिकति ध्यान दिएर सुन्नुहोला। एक एक घन्टा चाहिँ देशना गर्नेछु है। र बिस्तारै हामी अगाडि बढ्ने नै छौँ। आजको लागि चाहिँ यति नै। सबैले पहिलो भाग जातक के हो, जातक कसरी भयो आदि इत्यादि सुनिदिनु भयो। सबैलाई साधुवाद। र अन्तमा आजको यो देशनाबाट प्राप्त गरेका हाम्रा पुण्यहरूलाई पनि हामीले अनुमोदन गर्न आवश्यक छ। र त्यसैले चाहिँ आज पुण्य अनुमोदन गर्नको निमित्त मैले चाहिँ केही नामहरू चाहिँ आज उल्लेख गर्न चाहेँ हैन। आज चाहिँ अब हिजो मात्रै हाम्रो चाहिँ योगेन्द्र बज्राचार्य हाम्रा चाहिँ नियमित चाहिँ श्रोता हुनुहुन्छ हैन। साह्रै श्रद्धावान उपासक हुनुहुन्छ हैन। पहिला पनि धेरै साथ सहयोग गर्नुहुने हाम्रो चाहिँ योगेन्द्र बज्राचार्यज्यू हुनुहुन्छ है। उहाँ चाहिँ एकपल्ट बिहारमा पनि आइसक्नु भएको छ। एकपल्ट मात्रै आउनु भएको उहाँ चाहिँ हैन। उहाँले चाहिँ मलाई एउटा मेसेज पठाउनु भएको थियो। 300 भाग पुरा भएको उपलक्ष्यमा धेरै धेरै चाहिँ शुभकामना सहित उहाँले चाहिँ एउटा श्रद्धा सुमन अर्पण पनि गर्नुभएको छ हैन। उहाँले चाहिँ 300 भाग पुरा गर्नुभएको उपलक्ष्यमा बढाइका साथ उहाँले चाहिँ परित्राण गर्ने, भोजन गर्ने र साधु अनुमोदन गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ हैन। उहाँले पहिला पनि बीचमा धेरै पल्ट चाहिँ उपलक्ष्य अवसरहरूमा यसरी नै दान सहयोगहरू गर्दै आउनु भएको छ। र अहिले पनि उहाँले चाहिँ श्रद्धा दानको रूपमा चाहिँ 5000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ योगेन्द्र बज्राचार्य यो चाहिँ कालीमाती हो क्यारे उहाँ चाहिँ है। उहाँको सम्पूर्ण परिवारहरूलाई चाहिँ सुख शान्ति समृद्धिले सम्पन्न होस् भनेर पनि आशिका गरेँ। पुण्यानुमोदन पनि गर्ने अवस्थामा पनि अनुमोदन गरिदिएँ है। त्यस्तै गरी आजको दिनमा चाहिँ हाम्रा चाहिँ सिद्धिपुर निवासी हाम्रा उपासिका उपासकहरूले पनि भोजन गराउनको निमित्त चाहिँ आज श्रद्धा व्यक्त गर्नुभएको छ। रविन्द्र महर्जन र ज्ञानी महर्जन परिवारबाट आज चाहिँ भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। र भोजन दान साथसाथै र आर्थिक रूपमा 2000 पनि आर्थिकको रूपमा पनि श्रद्धा दान पनि गर्नुभएको छ। उहाँहरूको रविन्द्र र ज्ञानी महर्जन परिवार सबैलाई आयु वर्ण सुख बल सम्पन्न होस् भनेर पनि आशिका गर्न चाहे। एकजना उपासिका हुनुहुन्थ्यो, मैले चाहिँ नाम चाहिँ कहाँ चाहिँ यो नै भएन, मलाई चाहिँ मेसेन्जरमा पठाइदिनु भनेको, फोन मात्रै गरेर ल्याउनु भयो है। उहाँले चाहिँ परित्राण गरिदिनु भनेर चाहिँ आर्थिक रूपमा 500 रुपियाँ पठाउनु भएको थियो। मैले चाहिँ अब सम्झिदिएको छु है। आज लिन नसक्दाखेरि पनि मेसेन्जरमा पठायो भने चाहिँ हिजो 300 भाग भएको कारणले धेरै उपासक उपासिकाहरूले चाहिँ मेसेन्जरमा मेसेज पठाएर धेरै धेरै बढाइदिनु भएको थियो। धेरै धेरै साधुवाद छ है। उपासक उपासिकाहरूले चाहिँ अब हाम्रो काठमाडौँमा त अब यो चाहिँ सिद्धिपुर होइन, महालक्ष्मी नगरपालिका हो, ललितपुरमा पर्छ। तैपनि अब देशना त ललितपुर मात्र होइन, काठमाडौँ भक्तपुरदेखि लिएर होइन, पोखरादेखि लिएर लुम्बिनी, बुटवल, पाल्पा, तानसेन, बेनी, बागलुङ, धरान होइन, प्राय गरी नेपाल अधिराज्यभरि सुन्ने चाहिँ अब यो हुम्ला जुम्लाबाट मात्रै यो चाहिँ मेसेज आएको छैन। अरू त सबै ठाउँबाट आएको छ होइन। सबै उपासक उपासकलाई यसरी साथ सहयोग दिइरहनु भएको कारणले गर्दाखेरि पनि भन्दैलाई चाहिँ अझै थप देशना गर्दै जाने हौसला मिलिरहेको छ। र उपासक उपासकले पनि निरन्तर साथ दिइरहनु भएको छ। यसको लागि चाहिँ धेरै धेरै उपासक उपासिकाहरूलाई चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छु है। र देश विदेशमा बस्ने हाम्रा नेपालीहरू जति पनि छन्, बर्मामा, थाइल्यान्डमा होइन, अब जापानमा, अमेरिकामा, अस्ट्रेलियामा, इङ्ल्यान्डमा, विभिन्न देशहरूमा बस्ने हाम्रा नेपालीहरूले पनि निरन्तर सुन्नु हुँदो रहेछ। उहाँहरूले पनि मेसेज पठाउनुहुन्छ होइन। हिजोकै त्यो पब्लिक रिभ्यूमा पनि विदेशमा बस्ने उपासक उपासिकाहरूले पनि पठाउनु भएको छ। पहिलाका 250 भागको समयमा पनि विदेशमा बस्ने उपासक उपासिकाहरूले पनि पब्लिक रिभ्यूमा पठाउनु भएको छ। हिजो पनि धेरै उपासकहरूले पठाउनु भयो। धेरै धेरै साधुवाद छ। र अन्तमा हामी चाहिँ एक दिन चाहिँ ठुलै कार्यक्रम गर्ने हाम्रो योजना पनि छ यो देशनाको होइन। सबै जमघट भएरै गर्ने कार्यक्रम पनि हामीले चाहिँ योजना बनाइरहेका छौँ सबै उपासक उपासिकाहरूकै अनुरोधमा। त्यसैले चाहिँ
निरन्तर जोड्दै गर्नुहोला र साथ सहयोग गर्दै गर्नुहोला र धर्म देशना सुन्दै गर्नुहोला। आफ्नो जीवनमा चाहिँ भगवान् बुद्धको सधर्मलाई चाहिँ ग्रहण गर्दै जीवनमा मार्ग प्रशस्त गर्नुहोला र सम्पूर्ण दुःखबाट मुक्त भएको मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त थप ऊर्जा र पुण्य सञ्चित गर्दै जानुहोला र अरूलाई पनि गराउँदै जानुहोला भन्ने चाहिँ अनुरोधका साथ आज चाहिँ हामी पुण्य अनुमोदन गरौँ। सबैले साधुकार दिनुहोला। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन सुखमय हो, शान्तिमय हो, सबैलाई मङ्गल होस्, कल्याण हो, सबैलाई साधुवाद।